तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एमसी टिप्स नेपालमा र तपाईहरु हाम्रो च्यानल एमसी टिप्स नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि हाम्रो च्यानल एमसी टिप्स नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स आजको यस भिडियोमा म के बताउने छु कि मैले ब्लगिङको सिरिज मैले दिइसकेको छु कतिवटा दुईवटा फ्रेन्ड्स कुन मैले दियो कि डोमेन के हो होस्टिङ के हो र कहाँबाट डोमेन र होस्टिङ अनलिमिटेड फ्री लाइफ टाइम रजिस्टर गर्ने त्यसपछि डोमेन र होस्टिङ रजिस्टर भइसकेपछि त्यसलाई कसरी हामी वेबसाइट बनाउने त फेरि त्यस डोमेनलाई कसरी वेबसाइट बनाउने त्यसपछि वेबसाइट बनाएपछि वर्डप्रेसमा कसरी इन्स्टल गर्ने र आज भन्छु कि वर्डप्रेसमा हामी कसरी इन्स्टल गरिसकेपछि वर्डप्रेसमा थीम अपलोड गरी राम्रो थीम अपलोड गरी कसरी कस्टमाइज गर्ने त फ्रेन्ड्स आजको यस भिडियोलाई हामी स्टार्ट गरौँ है त। फ्रेन्ड्स यसको लागि सर्वप्रथम तपाईले कहाँ जानुपर्छ त आफ्नो वर्डप्रेसको ड्याशबोर्डमा यानुस् म आफ्नो वर्डप्रेसको ड्याशबोर्डमा हुँ। तब फ्रेन्ड्स अब तपाई भन्नुहुन्छ कि अब जाने कसरी त फ्रेन्ड्स मैले जो भिडियो मैले बनाएको थियो त्यो तपाईहरु हेर्नु भएको छ भने त्यो हेर्नुस् यो वर्डप्रेसको सिरिज त्यो हेरिहाल्नुस् फ्रेन्ड्स। र अब यो म भन्छु यसरी तपाईं हेरेपछि र जसले हेरिसकेको छ त्यसले तपाई जीमेलमा जानुस् र जुन जीमेलबाट तपाई आफ्नो वर्डप्रेसको वेबसाइट बनाउनु भएको छ त्यसमा एउटा इमेल आएको होला। त हेर्नुस् फ्रेन्ड्स यहाँ सफ्टकुलोक्स नामले एउटा इमेल आएको हो। त्यसपछि तपाई कहाँ जानुस् यानुस् यहाँ एमसी टिप्स नेपाल यानुस् फ्रेन्ड्स एडमिन युआरएल http://mctipsnepal.unaxo.com र wp admin एड हो। यसमा हामी के गर्ने त क्लिक गर्दिने। अब यसमा क्लिक गरेपछि हामीलाई यो वर्डप्रेसमा लग्छ फ्रेन्ड्स। यो अब हेर्नुस् फ्रेन्ड्स युजर इमेल एड्रेस र पासवर्ड माग्छ। अब तपाईहरु भन्नुहुन्छ कि अब युजर नेम र पासवर्ड ल्याउने कसरी त फ्रेन्ड्स यहाँ इमेलमा जानुस् र यहाँ हेर्नुस् हामीले यहाँ सी प्यानलमा जानुपर्छ। हेर्नुस् फ्रेन्ड्स यहाँ हामीलाई फ्रेन्ड्स सी प्यानलमा जानुपर्छ। त फ्रेन्ड्स अब यहाँ छैन यो सी प्यानलको अप्सन त यानुस् प्रो फ्री होस्ट एउटा अरु इमेल आएको होला त्यसमा जानुस् प्रो फ्री होस्टमा र यहाँ हेर्नुस् गो टु क्लाइन्ट एरियामा क्लिक गर्नुस्। अब हामी सी प्यानलमा जान्छौँ आफ्नो जो हामी वेबसाइट बनाउनु भएको त्यसको सी प्यानलमा जान्छौँ। हेर्नुस् फ्रेन्ड्स क्लाइन्ट एरिया अब क्लाइन्ट एरियामा आयो। अब हामीलाई क्लाइन्ट एरियाबाट सी प्यानलमा जानुपर्छ। त फ्रेन्ड्स यहाँ म्यानेजमा क्लिक गर्नुस् म्यानेजमा क्लिक गर्नुस्। त फ्रेन्ड्स अब म्यानेजमा आएपछि यहाँ कन्ट्रोल प्यानल देखा पर्छ त्यसमा क्लिक गरिदिनुस्। र फ्रेन्ड्स यहाँ म भनिदिउ यहाँ फ्रेन्ड्स सी प्यानलको तपाईले अचानक कहिले पनि सी प्यानलको पासवर्ड र युजर नेम मागेमा यहाँ हेर्नुस् पासवर्डमा क्लिक गर्ने यो तपाईको यो हेर्नुस् यो तपाईको पासपोर्ट हो सी प्यानलको र यो तपाईको हेर्नुस् यो तपाईको युजर नेम हो सी प्यानलको। हेर्नुस् फ्रेन्ड्स यो तपाईको सी प्यानलको युजर नेम हो। त हामी अब कन्ट्रोल प्यानलमा जाने हेर्नुस् फ्रेन्ड्स 5 सेकेन्ड लिन्छ। त्यसपछि हामी कन्ट्रोल प्यानलबाट आफ्नो सी प्यानलमा जान्छौँ। हेर्नुस् फ्रेन्ड्स अब हामी सी प्यानलमा जान्छौँ। अब हेर्नुस् फ्रेन्ड्स कन्ट्रोल प्यानल हुँदै अब हामी सी प्यानलमा जानेछौँ। हेर्नुस् फ्रेन्ड्स हामी सी प्यानलमा आउँछौँ। हेर्नुस् फ्रेन्ड्स लोडिङ हुँदैछ लोडिङ हुन दिनु फ्रेन्ड्स लोडिङ हुँदैछ। यहाँ फ्रेन्ड्स लोडिङ भएपछि यहाँ हेर्नुस् फ्रेन्ड्स तपाई यहाँ अलि तल गई यहाँ हेर्नुस् सफ्टकुलोक्स एप इन्स्टलरमा क्लिक गरिदिनुस्। यहाँ क्लिक गरेपछि वर्डप्रेसमा जानुस् इन्स्टल गर्नु छ भने तपाई अब सोध्नुहुन्छ कि इन्स्टलको प्रोसेस फ्रेन्ड्स इन्स्टलको प्रोसेस छ नि यो यहाँ हामी इन्स्टलमा क्लिक गर्ने यो इन्स्टलको प्रोसेस हो भने यसबाट हामी मात्र पासपोर्ट लिने आफ्नो वर्डप्रेसको। त यहाँ हेर्नुस् फ्रेन्ड्स तल आउँदा यहाँ हेर्नुस् फ्रेन्ड्स यहाँ तल आउँदा एडमिन युजर नेम छ नि एडमिन युजर नेम
त यो हाम्रो युजर नेम हो आफ्नो वर्डप्रेस को र पासवर्ड PASS हाम्रो पासवर्ड हो। त हामी कहाँ खोलेको थियो फ्रेन्ड्स, हामी आफ्नो यहाँ हेर्नुस् फ्रेन्ड्स। अब यसमा हामी के दिने त एडमिन दिने, हामीलाई थाहा भइसक्यो एडमिन दिने। यसमा यहाँ हेर्नुस् एडमिन दिने र यहाँ पासवर्ड के थियो PASS र रिमेम्बर मीमा क्लिक गरी लगइन गरिदिने। अब फ्रेन्ड्स म तपाईलाई प्रोसेस बताइदियो कि अब कहाँबाट पासवर्ड लिने, कसरी पासवर्ड थाहा पाउने। यहाँ फ्रेन्ड्स अब हामी आफ्नो वर्डप्रेसको ड्यासबोर्डमा आइसक्यो। यहाँ फ्रेन्ड्स हामी वर्डप्रेसको ड्यासबोर्डमा। अब फ्रेन्ड्स म तपाईलाई एउटा के भन्छु, मेरो डिस्क्रिप्सनमा लिङ्क छ एउटा जरिदा थीम हो फ्रेन्ड्स। एउटा थीम तपाईले डाउनलोड गर्नुपर्छ र एउटा प्लगइन। त थीम डाउनलोड गर्नुस्, यहाँ म डिस्क्रिप्सनमा लिङ्क दिएको छु, डिस्क्रिप्सनमा त्यहाँ जानुस् र एउटा जरिदाको लिङ्क होला, त्यो लिङ्कमा क्लिक गरिदिनुस् र लिङ्कमा क्लिक गरी तपाईँ डाउनलोड गर्नुस्। त्यसपछि प्लगइन एउटा प्लगइन होला, त्यो प्लगइनमा जानुस् र त्यो लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरी प्लगइन डाउनलोड गर्नुस्। त फ्रेन्ड्स यहाँ आउनुस्, यहाँ बारमा जानुस्, थर्ड बारमा। त्यसपछि यहाँ तपाईँ एपियरेन्समा जानुस्, एपियरेन्समा हेर्नुस्। यहाँ एप्लिकेसनमा गएपछि हेर्नुस् फ्रेन्ड्स एड न्यू लेखेको छ, माथि लेखेको छ हेर्नुस् फ्रेन्ड्स, म्याथ हेर्न सक्नुहुन्छ यहाँ एड न्यू लेखेको छ। त फ्रेन्ड्स हामी के गर्ने त एड न्यूमा हामी के गर्दिने त एड न्यूमा क्लिक गरिदिने। एड न्यूमा क्लिक गरेपछि हेर्नुस् फ्रेन्ड्स माथि अपलोड थीमको पिक्चर देखा पर्छ। हेर्नुस् फ्रेन्ड्स यहाँ माथि अपलोड थीम, यस अपलोड थीममा क्लिक गरिदिने। अनि त्यसपछि हामी चुज फाइलमा क्लिक गरिदिने। चुज फाइलमा डकुमेन्टमा म जाँदैछु। अब मैले जहाँ डाउनलोड गरेको छु फ्रेन्ड्स त्यहाँ म आफ्नो के लिन्छु, थीम लिन्छु। फ्रेन्ड्स यहाँ त हेर्नुहोस् जरिदा, यहाँ तल के लेखेको जरिदा लेखेको फ्रेन्ड्स, मैले यो जरिदा लेखेको छ तर यो म लिँदिनँ। के लिँदिनँ फ्रेन्ड्स, यहाँ जरिदा छ, यो जरिदालाई के गर्ने त एक्सट्र्याक्ट गर्ने। फ्रेन्ड्स तपाईँ जरिदा डाउनलोड गरेपछि यो थीमलाई एक्सट्र्याक्ट गर्नुपर्छ। त म आफ्नो माई फाइलमा जान्छु। हेर्नुहोस् फ्रेन्ड्स म आफ्नो माई फाइलमा गएपछि हेर्नुहोस् डाउनलोडमा, यहाँ मैले जहाँ डाउनलोड गरेको छु जरिदा, त्यो डाउनलोडमा गएपछि हेर्नुहोस् फ्रेन्ड्स हेर्नुहोस् लास्टमा यहाँ के छ जरिदा। यो जरिदालाई म के गर्ने त यहाँ एक्सट्र्याक्ट गरिदिन्छु, एक्सट्र्याक्ट। अनि त्यसपछि यो जरिदा एक्सट्र्याक्ट भएपछि हेर्नुहोस् फ्रेन्ड्स यहाँ माथि लेखेको जरिदामा जानुस् र जरिदामा फेरि जरिदामा क्लिक गर्नुस् र यहाँ जरिदा जिप लेखेको त्यसमा हामी क्लिक गरिदिने र यसलाई हामीलाई के गर्नुपर्छ, जरिदा जिपलाई उठाउनुपर्छ। त त्यसपछि हामी फेरि जाने जहाँ हामी बनाउँदै थियो आफ्नो त्यसपछि हामी चुज फाइलमा क्लिक गरिदिने र फेरि हामी जहाँबाट हामी त्यो इच्छा गरेको थियो फ्रेन्ड्स त्यही हामी उठाइदिने, लिइहाल्ने थियो। हेर्नुहोस् इन्स्टल हुँदैछ, यहाँ मैले इन्स्टलमा क्लिक गरिदिएँ, त्यसपछि यहाँ इन्स्टल हुँदैछ फ्रेन्ड्स यसरी जरिदा चढाउँदा। अब म यसलाई इन्स्टल नाउमा क्लिक गर्छु फ्रेन्ड्स। इन्स्टल नाउमा म यहाँ यो जरिदा मैले फेरि तपाईँलाई हेराइदिएँ, म भने तपाईँहरू राम्रोसित हेर्नु भएको नहोला। त्यसले फ्रेन्ड्स यो जरिदामा क्लिक गरी म यसलाई इन्स्टल नाउ गर्दैछु। यहाँ हेर्नुहोस् इन्स्टल नाउ मैले क्लिक गरेँ। तपाईँ पनि जरिदालाई स्टार्ट गरी जरिदा 1.26 MB को जरिदा .zip होला, त्यो फाइललाई हामी अपलोड गरिदिनुपर्छ युएसमा। त फ्रेन्ड्स तपाईँ पनि यसरी नै जरिदालाई के गर्ने त अपलोड गरिदिने थीममा। त फ्रेन्ड्स मेरो हुँदैछ, त्यसपछि म भिडियोलाई फेरि रिस्टार्ट गर्छु है। फ्रेन्ड्स त्यसपछि भएपछि हेर्नुहोस् तपाईँलाई लाइभ प्रिभ्यू एक्टिभ र रिटर्न टु थीम पेज, यहाँ हामी एक्टिभमा क्लिक गरिदिने। एक्टिभमा के गर्ने त क्लिक गर्ने, तपाईँ पनि एक्टिभमा क्लिक गरिदिनुहोस्।
यहाँ हेर्नुस् फ्रेन्ड्स, यहाँ हाम्रो थिम अपलोड भइसक्यो। अब हेर्नुस्, यहाँ हेर्नुस् फ्रेन्ड्स, यहाँ हेर्नुस् जरिदा, यहाँ जरिदा नाम लेखेको, यहाँ हेर्नुस् थिम आइसक्यो। यहाँ फ्रेन्ड्स जरिदा नाम भएको यो थिम के भयो त आइसक्यो। अब म तपाईलाई त्यो एउटा म प्लगइन तपाईँ डाउनलोड गर्न भन्यो फ्रेन्ड्स, डिस्क्रिप्सनमा लिङ्क छ प्लगइन। त्यो प्लगइन के गर्ने हामी तपाईँ डाउनलोड गर्नुहोस् प्लगइन। अब यसमा फेरि थ्री बारमा क्लिक गर्ने र यहाँ हाल्नुहोस्, यहाँ तपाईँलाई म हेराउँदैछु, यहाँ प्लगइनको अप्सन, त्यो प्लगइनमा क्लिक गर्ने र त्यसपछि एड न्यूमा के गर्ने, एड न्यू प्लगइनमा हामी क्लिक यहाँ हेर्नुहोस् फ्रेन्ड्स, त्यसपछि प्लगइनमा जानुहोस् र यहाँ इन्स्टलेसन प्लगइनमा क्लिक गर्नुहोस्। इन्स्टलेसन प्लगइनमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स, तपाईँलाई यसरी प्लगइन आउँछ र यो प्लगइनमा हामी के गर्ने, एड न्यू गर्ने। एड न्यू प्लगइनमा गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स, तपाईँलाई फेरि यहाँ अपलोड प्लगइन, यहाँ धेरै प्लगइन छ तर हामी यो प्लगइन लिँदैनौँ। हामी के लिन्छौँ त अपलोड प्लगइन। जो प्लगइनमा तपाईँलाई डब्लुपी प्लगइन होला त्यसलाई हामीलाई स्टार्ट गर्नु पर्दैन, किनभने त्यो त्यस्तै अपलोड हुन्छ यसमा। त्यसैले फेरि डकुमेन्टमा जानुहोस् र यहाँ मैले जहाँ राखेको छु म आफ्नो, त्यहाँ तपाईँ पनि गएर लिनुहोस्। म यहाँ फ्रेन्ड्स मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु यिनीहरूको, म फेरि भन्दैछु, फेरि भन्छु, त्यो डिस्क्रिप्सनमा जानुहोस् र त्यो प्लगइन डाउनलोड गर्नुहोस्, डब्लुपी प्लगइन र जरिदा त्यो जिप होला त्यसलाई स्टार्ट गर्नुहोस्, डाउनलोड गर्नुहोस्। र फ्रेन्ड्स म अब जो डब्लुपी छ फ्रेन्ड्स, त्यो डब्लुपीलाई म लगाउँदैछु। हेर्नुहोस् आइसकेपछि हामी यो डब्लुपीलाई के गरिदिने त, यो डब्लुपीलाई हामी इन्स्टल नाउमा क्लिक गरिदिने। त म यहाँ डब्लुपीलाई के गर्छु त इन्स्टल नाउमा क्लिक गरिदिन्छु। अब इन्स्टल हुँदैछ फ्रेन्ड्स, इन्स्टल हुँदैछ। अब यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ एक्टिभ प्लगइनमा हामी क्लिक गरिदिने। यो एक्टिभ प्लगइन आउँछ, त्यहाँ त्यो जरिदामा पनि एक्टिभ प्लगइन आएको थियो। यो एक्टिभ प्लगइनमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स, त्यसपछि यसो तल आउँछ एप्लाईको अप्सनमा एप्लाई गरिदिने। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स, यहाँ हेर्नुहोस् जरिदा यो डब्लुपी, यहाँ हेर्नुहोस् सबै आइसक्यो र जरिदा पनि आइसक्यो, डब्लुपी अटोमेटिक पनि आइसक्यो। त फ्रेन्ड्स आजको यो भिडियो धेरै ठुलो भइसक्यो र मैले आज कसरी प्रेमी फ्रेन्ड्स थाहा छ, यो मैले यो प्लगइन र यो थिम मैले तपाईँलाई हेराइदियो। त्यो फ्रेन्ड्स प्रिमियम हो, प्रिमियम भनेको पैसाले त्यो यो लिने हो, पैसा लिने थिम र प्लगइन हो। त्यसैले म यसलाई फ्रीमा तपाईँलाई हेराइदियो। यसलाई मैले पैसा मलाई यसैलाई म गरेको छु, तपाईँले मैले फ्रीमा यो गरिदिएँ। डिस्क्रिप्सनमा लिङ्क दिइसकेको छु, तपाईँ फ्रीमा गएर गर्न सक्नुहुन्छ। त फ्रेन्ड्स यो यसरी तपाईँ यसलाई आफ्नो अपलोड गर्नुहोस् आफ्नो वर्डप्रेसको वेबसाइटमा। त्यसपछि म अब आउने दोस्रो भिडियोमा यसलाई कसरी कस्टमाइज गर्ने र कसरी पुरै राम्रो वेबसाइट बनाउने त्यसको बारेमा हामी बताउने छ। फ्रेन्ड्स आजको यति नै। फ्रेन्ड्स यस्तो राम्रो भिडियोहरू हेर्नको लागि तपाईँहरू हाम्रो MC टिप्स नेपाललाई पक्कै नछोड्नुहोस् र नछोड्नको लागि पक्कै सब्सक्राइब गर्नुहोस्। र फ्रेन्ड्स म यो भिडियो धेरै मिहिनेतले बनाएको छु र फ्रेन्ड्स म मिहिनेतले बनाएको छु। यसबाट तपाईँहरू केही एउटा या दुईवटा केही कुरा सिक्नु भएको हो भनेदेखि प्लिज यस भिडियोलाई सब्सक्राइब गर्न, फ्रेन्ड्स यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र लाइक गरिदिनु है फ्रेन्ड्स। आजको लागि